हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशालामा गिरिश भट्टराई। आज हामीले अल्जेब्राको पार्ट 2 लिएर आएका छौँ है। अघिल्लो भिडियोमा हामीले अल्जेब्राको पार्ट 1 मा एलसीएम र एचसीएफको बारेमा कुरा गर्थ्यौँ र आज हाम्रो सेकेन्ड पार्ट रहेको छ। र सेकेन्ड पार्टमा आज हामी सर्टको बारेमा कुरा गर्छौँ। सर्ट अथवा रुटको बारेमा है। तपाईले सुन्नुभएको नाम भनेको अलिकति फेमिलियर भनेको रुट, स्क्वायर रुट, क्युब रुट हो, तिनीहरू हो। र हामी जेनरली भनेको हाम्रो सर्टको बारेमा कुरा गर्छौँ। सर्ट्स, त्यसलाई चाहिँ हामी सर्ट्स भन्छौँ, जुन हाम्रो यस्तो छ। यसलाई हामी के भन्छौँ? सर्ट्स भन्छौँ। अब यहाँ धेरै खालको हुनसक्छ, पावरमा अलग अलग हुनसक्छ। यसलाई हामी के भन्छौँ भने सर्ट्स भन्छौँ। र सुनमा यसलाई अब हामी यसमा धेरै कुरा गर्नुपर्ने छैन। धेरै कुरा गर्नुपर्ने छैन। अब प्लस गरे गर्ने, माइनस गरे गर्ने, इन्टु गरे गर्ने, डिभाइड गरे गर्ने, त्यति मात्रै हामी कुरा गर्छौँ है। त्यति हामीले थोरै एउटा फर्मुला जस्तो टाइपको थोरै लेखाइदिन्छु म, तपाईँले त्यो ध्यान दिन सक्नुहुन्छ। अब हेर, सुरुमा एड अथवा सबट्र्याक्ट गरी गर्ने है। सबभन्दा सुरुमा भनेको सुरु नम्बरमा एड अर सबट्र्याक्सन अथवा एडिसन अर सबट्र्याक्सन, एडिसन अर सबट्र्याक्सन, सबट्र्याक्सन अथवा एडिसन अर सबट्र्याक्सन गरी गर्ने है। यदि कुनै पनि दुईटा टर्म रुट एक्स प्लस रुट एवाई छ भने, हामी रुट एक्स र रुट एवाई छ भने एक्स र वाई भनेको फरक छ है। एक्स र वाई छ भने यो दुईटाले जोड्न सक्दैनौँ। ध्यान दिउँ है। जोड्नको लागि के आवश्यक हुन्छ भन्दाखेरि यदि कुनै पनि दुईटा सर्ट, यदि यहाँ ए को पावर एक्स छ हो, यहाँ 3 प्लस 5 ए एक्स छ भने यो हामी जोड्न सक्छौँ। 3 र 5 जोड्दा कति हुन्छ? 8 ए एक्स हुनसक्छ। के हुन्छ भने यदि रुट मुनि, यहाँ रुटभित्र जुन हुन्छ यहाँ त्यसमा पनि सेम र रुट मुनि जुन रुट मुनि छ त्यसमा पनि सेम भयो भने अनि मात्र हामी अगाडिको जोड्छौँ। यो जोडिँदैन, अगाडिको मात्रै कन्स्ट्यान्टहरू जोडिन्छ। ठिक छ। कहिलेकाहीँ यहाँ के हुन्छ भन्दाखेरि यहाँ जस्तो कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि यसको ठाउँमा रुट ए 4x प्लस 5 रुट एक्स हुनसक्छ। एकको ठाउँमा जुन भ्यालु हुनसक्छ है। यसो छ भने डाइरेक्ट जोड्न सकिँदैन, तर यो 4 लाई बाहिर निकाल्न सक्यो भने हामी गर्न सक्छौँ। यदि हाम्रो यहाँलाई अहिलेको लागि मैले 2 माने, यसलाई 2 मानिराखेँ भने यो 4 भनेको कति हुन्छ भन्दाखेरि 2, यहाँ भनेको 2 को स्क्वायर एक्स प्लस 5 2x। 2 छ भने हामी लेख्थ्यौँ है। एउटा कुरा अलिकति सिम्पल तरिकाले भन्छ, धेरै अगाडि सर्टको बारेमा पढ्दा पनि आउनुभएको छ। यहाँ यो जुन हाम्रो यस्तो घुमेको जुन छ कर्भ, यस्तो जुन घुमेको हुन्छ, यो भित्र यदि 2 छ भने केही लेखिँदैन, अथवा केही लेखिँदैन भने यहाँ 2 छ भन्ने कुरा बुझ्नु पऱ्यो। केही लेखेको छ भने के बुझ्नु पऱ्यो? 2 बुझ्नु पऱ्यो। अरू लेखेको छ भने 3 4 5 लेखेको छ भने त्यही अनुसार 3 4 5 रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। र यदि यहाँ 2 छ भने यदि कुनै भित्रको पावरमा 2 भयो भने बाहिर निकाल्न सकिन्छ। जस्तो यहाँ 2 स्क्वायर छ भने यहाँ एउटा 2 निस्किन्छ र रुट 2 एक्स रह्यो। 2 स्क्वायर मात्रै बाहिर निस्केको थियो र 2 रह्यो। यदि यहाँ 5 थियो, यहाँ 5 थियो भने यहाँ 2 को पावर 5 छ भने मात्रै एउटा निस्किन्छ। अब यहाँ 2 को पावर 4 थियो, यहाँ 2 र यहाँ 2 को पावर 4 थियो भने दुईटा 2 निस्किन्छ। 2 को स्क्वायर इन्टु 2 स्क्वायर 2 को पावर 4 भनेको 2 स्क्वायर मध्ये 2 एउटा 2 निस्क्यो, 2 स्क्वायरबाट अर्को 2 जम्मा 2 इन्टु 2 निस्क्यो, 4 निस्क्यो। यसरी कुरा बुझ्यो है। जोड्न खोज्दा अब चाहिँ कति हुन्छ? 5 रुट 2 एक्स गर्दाखेरि 2 प्लस 5 भनेको 7 एक्स हुने भयो, स्क्वायर रुट एक्स यो हुने भयो हाम्रो के अरे एडिसन अथवा सबट्र्याक्सन। सबट्र्याक्सन हुँदा पनि कुरा यही हो है। सबट्र्याक्सन हुँदा पनि कुरा यही हो। यति कुरा बुझाउन खोजेको मैले अहिले। र अर्को मल्टिप्लिकेसनमा हेरौँ। मल्टिप्लिकेसन अथवा हामीले के हुनु पर्यो भन्दाखेरि 2 नम्बरमा मल्टिप्लिकेसन अर डिभिजन, दुईटैको लागि एउटा लाग्छ। मल्टिप्लिकेसनमा पनि डिभिजनमा पनि एउटा लाग्छ। जस्तो हाम्रो यहाँ के छ भन्दाखेरि रुट 5x इन्टु रुट 5y छ भने अब यदि हाम्रो यहाँ प्लस थियो भने जोडिँदैन थियो। किन जोडिँदैन थियो भन्दाखेरि रुट मुनि पनि सेम हुनु पर्थ्यो। अब यहाँ इन्टु भएकोले हामी लेख्न सक्छौँ रुटमा एउटै हुनु पऱ्यो, इन्टु हुँदा के हुनु पऱ्यो? रुटमा एउटै हुनु पऱ्यो, भित्रको मल्टिप्लाई हुन्छ, एक्स इन्टु वाई हुन्छ। इन्टु भयो भने चाहिँ रुटभित्रको मल्टिप्लाई हुन्छ, बाहिर पनि मल्टिप्लाई हुन्छ। यदि यहाँ बाहिर छ भने बाहिर पनि मल्टिप्लाई हुन्छ, रुटभित्र पनि मल्टिप्लाई हुन्छ। यदि के हुनु पऱ्यो तर यहाँ रुट 5 छ भने यहाँ पनि रुटमा सेम हुनु पऱ्यो। यदि यहाँ भनेको यदि जस्तो 564 इन्टु 318 छ भने यहाँ 5 छ, यहाँ 3 छ, 64 इन्टु 18 मल्टिप्लाई हुँदैन। यदि यहाँ 64 5बाट निस्किन्छ, 18 निस्किन्छ भने बाहिरको मल्टिप्लाई हुन्छ, बाहिरको चाहिँ मल्टिप्लाई हुन्छ। तर भित्र मल्टिप्लाई गर्दा, सर्टको चाहिँ मल्टिप्लाई गर्दाखेरि यहाँ जुन हाम्रो यो कर्भभित्र जुन बसेको छ, यहाँ यस्तो घुमेको ठाउँमा यहाँ जुन बसेको हुन्छ हो, त्यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो? सेम हुनु पऱ्यो। त्यो चाहिँ सेम हुनु पऱ्यो मल्टिप्लाई अथवा डिभिजन गर्नको लागि। यति कुरा मात्रै बुझाएँ मैले, धेरै कुरा बुझाइनँ, धेरै कुरा बुझ्नुपर्ने कुरै छैन। अब हामी जुन प्रब्लमहरू छ 4-5 वटा प्रब्लमहरू म गरिदिन्छु, त्यसमा अलिकति रेसनलाइजको कन्सेप्टहरू छ, त्यो पनि म बुझाउँदै गर्छु अहिले।
है। अब सुरु गरौँ हामी, अब प्रोग्रामतिर डाइरेक्ट जाउँ। ल हेरौँ, यहाँ दुई सिम्प्लिफाई नम्बर 1 नम्बरमा के यहाँ सिम्प्लिफाई भने त यहाँ 1 र 2 दुईटामा दुईटा दिएर प्लस माइनस भएको, अर्को भनेको मल्टिप्लाई छ है। अब यसलाई सल्भ गरौँ। हेरौँ, रुटमा त सेम छ, यहाँ जुन हाम्रो रुट छ स्क्वायर रुट, यहाँ पनि स्क्वायर रुट, यहाँ पनि स्क्वायर रुट छ, त्यसले फरक पारेन। अब रुट मुनि चाहिँ के छ, यहाँ 20 चाहिँ 45 छ, 1 डाइरेक्ट जोड्न सकिँदैन, डाइरेक्ट जोड्न अथवा घटाउन सकिँदैन। यदि हामीले मुनि बराबर बनाउन सक्यो त बराबर हुन्छ भने हामी जोड्न सक्छौँ, त्यहाँ बनाउन खोजौँ है। यसो सोल्युसनमा हेरौँ, √20 प्लस √45 माइनस √125। अब हामी यदि सिम्पल तरिकाले अब सुरुमा गर्दा हामी के गर्छौँ त, यहाँ 20 को फ्याक्टर के हो, 45 को फ्याक्टर के हो, 125 को फ्याक्टर के हो भनेर छुट्याएर लेख्न सक्छौँ। एकचोटि त्यसै गरौँ है। 20 को फ्याक्टर भनेको 20 भनेको पहिले 2 ले मल्टिप्लाई गर्ने, 2 भनेको 2 10 जा, 2 5 जा, 2 2 5 1 नलेखे पनि हुन्छ, किनभने अब यसलाई 5 ले नै मल्टिप्लाई गर्ने, 5 5 जा 1, सरी 5 1 जा 5, 5 5 जा 1, 5 1 जा 5, यति भयो। यहाँ √20 को ठाउँमा के लेख्न सक्यो, 2 × 2 × 5 लेख्न सक्यो हो, प्लस 45 लाई पनि धेरै नै टोक्यौँ, अहिले मैले बुझाइदिएको है। अब 45 लाई 3 ले मल्टिप्लाई हुन्छ हुँदैन, पहिले हेर्नु त 3 ले हुन्छ, 3 भनेको 45 कति हुन्छ भन्दाखेरि 1 5 15, 3 15 जा 45 मल्टिप्लाई गरेर हेरौँ। अब यसलाई 3 ले मल्टिप्लाई हुन्छ, 3 ले भनेको 3 5 जा 15, यहाँ भनेको 5 ले मल्टिप्लाई हुन्छ, 5 भनेको 1 भयो, यहाँ कति रह्यो 3 × 3 × 5 माइनस 125 भनेको कति हुन्छ, 3 ले मल्टिप्लाई हुन्छ, 2 ले त मल्टिप्लाई हुँदैन किनभने लास्टमा 5 छ, 3 ले मल्टिप्लाई हुँदैन, 5 + 2 भनेको 7, 7 + 1 भनेको 1, 7 + 1 भनेको 8, 8 लाई 3 ले मल्टिप्लाई हुन्छ, 3 ले डिभाइड हुन्छ हुँदैन है, 3 ले डिभाइड हुँदैन किनभने लास्टमा के हुनुपर्छ 3 हुनुपर्छ, 6 हुनुपर्छ, 9 हुनुभयो, अनि मात्रै हाम्रो के हुन्छ 3 ले डिभाइड हुन्छ। त्यो कुरा त कन्सेप्ट बुझेको छ नि। यदि रुटमा यदि 3 ले डिभाइड हुन्छ कि भनेर चेक गर्न छ भने जुन जुन नम्बर छ तिनलाई तिनटालाई जोड्ने, 5 2 1 छ, 5 2 1 जोड्दाखेरि कति हुन्छ 8 हुन्छ, 8 लाई 3 ले डाइरेक्ट डिभाइड हुन्छ त हुँदैन नि, किनभने 3 चाहिँ 9 हो, 3 चाहिँ 6 मात्रै हो, डिभाइड हुँदैन, रिमाइन्डर आउँछ, त्यसले त्यतिकै 3 ले पनि हुँदैन। 5 ले हेरौँ, लास्टमा 5 छ, 5 ले हुन्छ भने 5 कति 25 भनेको 5 2 जा 10, 2 रह्यो, 5 5 जा 25, 5 5 जा 25 यति रह्यो, भनेपछि रुटमा 5 × 5 × 5 यसरी लेख्न सक्यो है। अब यो सानो भर्खर भर्खर सिक्नेले यसरी गर्दा हुन्छ है, सुरुमा यसरी गर्दा हुन्छ। अब पछि चाहिँ कसरी गर्ने भन्दाखेरि 20 भनेको हामीले के छ भन्दाखेरि 2 × 10 हुन्छ, 10 भनेको 2 × 5 हुन्छ, अथवा 20 यहाँ स्क्वायर छ नि त, स्क्वायरको टर्म भन्छ, स्क्वायरमा कति मार्नु हुन्छ 1 को स्क्वायर भनेको 1, 1 ले फरक पर्दैन, 2 2 को स्क्वायर भनेको 4, 4 ले कतिले 20 चोटि डिभाइड गर्छ भन्दाखेरि 4 5 जा 20, 4 मध्ये एउटा 4 भनेको 2 को स्क्वायर, 2 को स्क्वायर भन्दा 2 निस्क्यो, रह्यो भनेको √5, त्यसरी गर्न सकिन्छ। त्यो भनेको पहाडी सल्भ गर्दै गर्छु, सुरुमा हामीले यसरी नै गर्न सक्यो। अब यहाँ भनेको यहाँ रुटमा भनेको केही छैन भने चाहिँ यहाँ 2 छ, 2 हुन्छ भनेको छु मैले हो अघि पनि, यहाँ पनि 2, यहाँ पनि 2 भनेपछि 2 हुन्छ भने दुईटा बिचमा भित्रमा कमन छ भने एउटा देखिन्छ, दुईटा बिचमा कमन छ भने एउटा देखिन्छ, यहाँ पनि दुईटा 5 छ एउटा देखिन्छ, भनेपछि यहाँ कति रह्यो 2 × 2 दुईटा भनेपछि एउटा 2 निस्क्यो, रह्यो √5, प्लस यहाँ पनि 3 × 3 भनेपछि 3 निस्क्यो 5, माइनस यहाँ भनेको 5 √5, ठिक छ। तिनटैमा √5 भयो भने अब अगाडिको जोड्न सक्यो, 2 + 3 - 5 √5। अब तिमीले √5 कमन ताने पनि भयो, उस्तै कुरै उस्तै है, कन्सेप्ट त्यही हो, कन्सेप्ट बुझ्ने। 2 + 3 भनेको 5, 5 - 5 भनेको 0, 0 × √5 = 0, एन्सर भयो, ठिक छ नि। गर्ने तरिका पहिले के गर्ने, फ्याक्टर गर्ने, फ्याक्टरबाट कुन कुन निस्किन्छ चेक गर्ने। यहाँ यदि 3 थियो भने चाहिँ हामीले 3टा 2 चाहिन्छ निकाल्नको लागि, दुईटा नै निक्लिँदैन थियो। ल यति भयो। अब यसमा जाउँ, यो त केही छैन है, सोलुसनमा जाउँ। यो सहिले खालको दिएको छ, मल्टिप्लाई बिचमा छ भने मल्टिप्लाई गर्दा के ध्यान दिनुपर्छ भन्दाखेरि यदि यहाँ पनि क्युब रुट छ, यहाँ पनि क्युब रुट छ भने मल्टिप्लाई गर्न पाइन्छ, स्क्वायर रुट छ भने डाइरेक्ट मल्टिप्लाई गर्न पाइन्छ, अहिले केही चेक गर्नु पर्दैन। यहाँ क्युब छ, यहाँ क्युब छ भने यहाँ क्युब लेखेँ मैले, र 54 × 4 क्युब, 54 × 4 भनेको 216। अब 216 केहीको पावर 3 हो कि होइन, केहीको पावर 3 हो कि होइन त्यो चेक गर्ने, अथवा कुनैको पावर 3 अथवा क्युबले मल्टिप्लाई हुन्छ कि हुँदैन त्यो पनि चेक गर्न सकिन्छ है। 216 लाई 3 को पावर 3 है, सरी 3 को पावर 3 भनेको, सरी 3 को पावर 3 भनेको कति 27, 27 × 8, 27 × 8 होला 216 भनेको। अब यसलाई डाइरेक्ट हामीले क्यालकुलेट गर्दा पनि हुन्छ, क्यालकुलेट गर्दा नि हुन्छ, अब 216 लाई टुक्राउँदा नि हुन्छ, अथवा अर्को के गर्न सकिन्छ भन्दाखेरि अहिले अलिकति अप्ठ्यारो लाग्छ भने यो 54 भनेको बाहिर निक्लिन्छ भने निक्लिँदा राम्रो, जहिले पनि निकाल्दा राम्रो। 54 × 4 छ भने 54 लाई टोक्र्यौँ, 2 भनेको 27 जा आउँछ, यहाँ 2 भनेको 2 ले हुँदैन 3 ले, 3 भनेको 9 जा 3 9 जा 27, 3 3 जा 9 भनेको कति रह्यो भन्दाखेरि 3 यहाँ
50 को कोठामा 2 × 3 × 3 × 3 रह्यो 4 भनेको 2 × 2 हो अब यहाँ 3 भनेको 3टा 2 भनेको 3टा भनेपछि 3टा 2 मध्ये एउटा 2 निस्क्यो 3टा 3 मध्ये एउटा 3 निस्क्यो किनभने यहाँ रुट 3 छ यहाँ भित्र यहाँ बिचमा भनेको क्युब रुट छ हैन क्युब रुट छ अनि यहाँ क्युब रुटको मुनि कति रह्यो 1 रह्यो क्युब रुटको 1 भनेको 1 नै हुन्छ 2 3 जा कति 6 × 1 भनेको इज इक्वल टु 6 आन्सर भयो ठीक छ अब हामीले यतिकै माथि छोड्दा हुन्छ कि हुँदैन भन्ने कुरा धेरैको क्वेशन हुन्छ है यो 54 × 4 गरेर रुट 216 लेख्दा हुन्छ कि हुँदैन भन्ने क्वेशन हुन सक्छ त्यस्तो भयो भने डाइरेक्ट छोड्दा चाहिँ हुँदैन है गर्नै पर्छ तपाईले यदि यदि सल्भ हुन्छ भने सल्भ हुँदैन थियो भने त छोड्दा पनि भयो अब सल्भ हुँदैन भने छोड्दा हुन्छ तर यहाँ सल्भ हुने भएकोले हामीले के गर्नुपर्छ गर्नै पर्छ है ध्यान दिनु त्यो ल यदि भयो हाम्रो 1 नम्बरको सिम्प्लिफाई अब सेकेन्ड नम्बर जाउँ अब हेर्नु 2 नम्बरमा हेरौँ है के भन्छ सल्भ भनेको छ अब अलिकति एक दुईवटा कन्सेप्टको बुझ्नुपर्छ भन्दाखेरि यदि हामीले कुनै पनि क्वेसनमा सिम्प्लिफाई भनेको छ भने सिम्प्लिफाई जति आउँछ त्यसलाई के गर्छ प्लस माइनस के देख्छ त्यो गर्न छोडिदिने सल्भ भनेको प्लस माइनस गरेर हुँदैन यक्सको भ्यालु निकाल अथवा वाईको भ्यालु निकाल त्यहाँ चाहिँ भेरिएबल छ भेरिएबलको भ्यालु निकाल भन्न सक्छ अब कहिलेकाहीँ यक्स र वाई दिएको छ सिम्प्लिफाई बनाउँ भने जति हुन्छ त्यति छोडिदिने है तर यदि सल्भ छ भने हामीले यक्स र वाईको भ्यालु निकाल्नुपर्छ है सल्भ त्यति भयो त्यति कुरा भन्न खोजेको यहाँ छ यो के छ भन्दाखेरि रुटको मुनि x स्क्वायर माइनस 2x छ यो रुट माइनस 1 भनेको रुटको मुनि छैन रुट x स्क्वायर माइनस 2x माइनस 1 इज इक्वल टु x अब यस्तो क्वेसन आयो भने खरी गर्ने अब यस्तो क्वेसन कतिले गर्न गरिसक्नु भएको हुन्छ यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा सुरुमा भनेको यदि एउटा रुट छ भने कुनै पनि एउटा इक्वेसनमा एउटा रुट छ भने रुट एकतिर राख्ने नम्बरलाई एकतिर राख्ने के गरे एउटा रुट छ भने दुईटा तिनटाको कुरा गर्छौँ है जम्मा एउटा रुट छ भने के गर्ने अरे रुट एक साइडमा राख्ने अरु बाँकी भएको अर्कोतिर राख्ने जस्तो यसलाई के गर्न सक्यो भन्दाखेरि रुट x स्क्वायर माइनस 2x इज इक्वल टु -1 उजामा x प्लस 1 भयो किन एकतिर भने किन एकतिर यो राखेको भन्दाखेरि अब के गर्छु भन्दाखेरि स्क्वायरिङ बोथ साइड गर्छु स्क्वायरिङ बोथ साइड स्क्वायर गर्दा के हुन्छ x स्क्वायर माइनस 2x को होल स्क्वायर इज इक्वल टु x प्लस 1 को होल स्क्वायर हो x प्लस 1 को होल स्क्वायरमा गयो अब यो गइसकेपछि यसलाई यो स्क्वायर रुट त काटिन्छ रह्यो x स्क्वायर माइनस 2x इज इक्वल टु यो फर्मुला लाउँ a प्लस b को होल स्क्वायर भनेको के हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यही हो यहाँ भनेको कति छ x स्क्वायर माइनस 2x इज इक्वल टु x स्क्वायर प्लस 2x प्लस 1 यो x र यसरी काट्यो यहाँ पनि प्लस x स्क्वायर यहाँ पनि प्लस x स्क्वायर काट्यो यहाँ माइनस 2x प्लस 2x यता ल्याए मैले माइनस 2x प्लस 2x यता आउँदा के भनेको माइनस 2x इज इक्वल टु 1 छ माइनस 2x भनेको माइनस 4x इज इक्वल टु 1 x इज इक्वल टु 1 बाई माइनस 4 x इज इक्वल टु माइनस 1 बाई 4 x को भ्यालु कति आयो माइनस 1 बाई 4 आयो अब यसलाई सल्भ यति गरेर छोड्दा पनि हुन्छ कतिले चाहिँ कति सरहरूले चाहिँ के गर्नुहुन्छ भने चेक गर भन्न सक्नुहुन्छ है यहाँ यो जुन हाम्रो इक्वेसन छ इक्वेसनमा ल यसलाई मैले के गर्न चेक गर भनेर कहिले सोध्नु सक्छ चेक पनि गर भनौँ भने के गर्न सकिन्छ भन्दाखेरि नाउन चेक इक्वेसन 1 मा राख्ने भ्यालु x को भ्यालु कति राख्ने -1/4 को होल स्क्वायर -2 × -1/4 इज इक्वल टु x भनेको -1/4 प्लस 1 हो -1/4 प्लस 1 रुट को मुनि -1/4 को होल स्क्वायर भनेको -1 को स्क्वायर 1 भइहाल्यो 1/4 को स्क्वायर भनेको 16 माइनस माइनस भनेको प्लस हुने भयो 2/4 इज इक्वल टु यहाँ गरेर कति हुन्छ -1 बाई टोटल भनेको 4 लियो भने -1 प्लस 1 × 4 भनेको 4 यति हुन्छ नि एलसीएम लेख्नु हुन्छ नि हैन यहाँ 4 छ यहाँ तल मुनि भनेको 1 मात्रै भएको 4 × 1 भनेको 4 -1 × 1 -1 भयो 4 × 1 भनेको 4 भयो अब रुट अन्डर 1/16 प्लस 1/2 भनेको 1/16 प्लस 1/2 गर्न सक्यो यसलाई इज इक्वल टु 1/2 गरियो भने यहाँ भनेको 4 - 1 -1 प्लस 4 भनेको 3/4 भयो हो अब रुट अन्डर यहाँ हामीले एलसीएम भनेको 16 लिम 16 × 2 छ भने 16 × 2 ले पनि हुन्छ सजिलो भनेको 16 × 2 गर्ने यो र मल्टिप्लाई गर्ने 1 × 2 भनेको 2 16 प्लस 1 भनेको प्लस 16 यो भइहाल्यो यसरी गरेर तपाईले अझै सजिलो इज इक्वल टु 3/4 गरिहेरौँ यहाँ भनेको 2 प्लस 16 भनेको 18/16 2 जा भनेको ल 16 × 2 नै छोड्दिएँ मैले किनभने म अहिले गरेको भन्छु है 3/4 18 अब 2 ले 18 ले डिवाइड गर्दा कति रहन्छ 2 9 जा 18 भनेपछि माथि 9 र तल भनेको 16 र इज इक्वल टु 3/4 अब 9/16 भनेको कतिको स्क्वायर यहाँ भनेको कति छ यहाँ 2 छ नि त हैन यहाँ केही छैन भने चाहिँ 2 छ भने चाहिँ यसलाई पनि स्क्वायरको टर्ममा लान खोज्ने
नानमा 16 भनेको 3 को स्क्वायर बाई 4 को स्क्वायर इज इक्वल टू 3/4 3/4 भनेपछि मैले के लेख्न सकेँ 3/4 को होल स्क्वायर लेख्न सकेँ रुट छ रुट र स्क्वायर काटिन्छ हो रुट र स्क्वायर काट्यो भने 3/4 3/4 इज इक्वल टू 3/4 एन्सर चेक भयो राइट छ कि छैन भनेर चेक गर्ने तरिका यो हुनसक्छ तर यो जरुरी छैन कहिलेकाहीँ सल्भ गर्दाखेरि भ्यालु नराख्न सकिन्छ त्यसले फरक पर्दैन कहिलेकाहीँ सल्भ नहुन सक्छ यहाँ यक्सको भ्यालु यहाँ आयो तर यहाँ आउँदा बराबर नआउन पनि सक्छ कहिलेकाहीँ नआउन सक्छ तर म्याक्सिमम टाइममा आउने भएकोले हामीले यसलाई छोडिदिन्छौँ अहिले टु यति नै गर्ने यक्सको भ्यालु निकाल्ने सकिहाल्छ यति नै निकाल्यो भने सकिहाल्छ यो कहिलेकाहीँ सरले क्लासमा गराउँछन् त्यति मात्रै है ल यो भयो अब हामी थर्ड नम्बरतिर जाउँ अब हामी के गर्छौँ भन्दाखेरि त्यो 3 नम्बर सुरु गर्नु भन्दाखेरि एउटा सानो रेसनलाइजको कन्सेप्टको बारेमा कुरा गर्नेछौँ है रेसनलाइजेसन र जेनरली हाम्रो रेसनलाइज भनेको जहिले पनि के हुन्छ भन्दाखेरि डिनोमिनेटरको हुन्छ डिनोमिनेटरको जेनरली रेसनलाइजेसन के हुन्छ अरे डिनोमिनेटरको हुन्छ यहाँ पनि हामीले डिनोमिनेटरलाई नै रेसनलाइज गर्छौँ अब नेपाली भनेको रेसनलाइज भनेको के भन्दाखेरि अभिमुखीकरण भन्छ सम्झे के भन्छ यसलाई सरी अभिमुखीकरण होइन अनुपातिकीकरण भन्छ है डिनोमिनेटर भनेको हर अथवा थाहा छैन भने यदि यक्स बाई वाई भनेको एउटा कन्सेप्ट भयो भने यो भनेको डिनोमिनेटर यो भनेको न्युमिनेटर हुन्छ वाई तलको भनेको हामी के गर्छौँ भने डिनोमिनेटर तलकोलाई भनिन्छ अब रेसनलाइजेसन भनेको के हो त्यो कुरा बुझ्छौँ रेसनलाइजेसन भनेको रुट हटाउने काम रेसनलाइज भनेको के अरे रुट हटाउने काम डिनोमिनेटरको रेसनलाइजेसन भनेको डिनोमिनेटरमा रुट छ भने त्यसलाई हटाउने काम गर्ने नै के हो हाम्रो के अरे रेसनलाइजेसन हो अब रेसनलाइजेसन कसरी गर्छौँ त्यो हेरौँ यदि कुनै पनि 1/2 रुट यक्सको रेसनलाइज गर्नुपर्नेछ भने 1/a रुट एक्स मानौँ ल 1/a रुट एक्स मात्रै है 1/a रुट एक्स दिएको छ त यहाँ जति पनि हुन्छ होला b/a रुट एक्सको रेसनलाइज गर्नुपर्ने छ भने रुटभित्र एक्स मात्रै छ भने अथवा रुटभित्र वाइ मात्रै छ भने के गर्छौँ हामी इन्टु रुट यक्स बाई रुट एक्स गर्छौँ रुट मात्रै छ भने एउटा रुट मात्रै छ भने दुईवटाको कुरा छैन एउटा मात्रै छ भने रुट यक्सको भनेको रुट यक्स बाई रुट एक्स गर्छौँ रुट एक्स र रुट एक्स मल्टिप्लाई गर्दा रुट एक्सको स्क्वायर भनेको यक्स मात्रै रहने भयो माथि जाने भयो अब रुट है माथि रुट जाने भयो त्यसैले हामीले डिनोमिनेटर भनेको के अरे रुट डिनोमिनेटरबाट हटाउने यसको मतलब के होइन डिनोमिनेटर हटाउँदैमा न्युमिनेटर हट्छ भन्ने छैन हट्दैन पनि यति भयो ल फर्स्ट नम्बरमा यसको भयो है र यदि सेकेन्ड नम्बरमा हाम्रो के छ भन्दाखेरि बी बाई रुट यक्स प्लस वाई छ भने रुट यक्स प्लस वाई छ भने यसलाई पनि हामीले के सकिन्छ रुट एक्स प्लस वाई बाई रुट एक्स प्लस वाई यदि एउटा छ भने यसरी मल्टिप्लाई गर्न सकिहाल्छ है अगाडि नम्बर भएकोले फरक पार्दैन नम्बर छ नम्बर छैन फरक पार्दैन अब थर्ड नम्बर जाउँ यदि बी बाई रुट यक्स प्लस रुट वाई छ भने यसलाई गरेर टुक्राउने अब रुट एक्स प्लस रुट वाईलाई मल्टिप्लाई गर्दा हुँदैन यसलाई चाहिँ के अरे मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि इन्टु यसलाई मल्टिप्लाई गर्नको लागि भ्यालु सेम हो रुट यक्स र रुट वाई नै हो तलमाथि नै मल्टिप्लाई गर्ने हो रुट यक्स र रुट वाई तर यहाँ प्लस छ भने हामी माइनस लेख्छौँ है यदि यहाँ माइनस थियो भने हामी प्लस लेख्थ्यौँ है यहाँ प्लस छ भने हामीले के लेख्यौँ भने माइनस लेख्यौँ यदि हाम्रो माइनस छ भने के हुन्छ अरे यदि बी बाई रुट यक्स माइनस रुट वाई छ भने के हुने भयो यसलाई रेसनलाइज गर्दा इन्टु रुट यक्स प्लस रुट वाई बाई रुट यक्स प्लस रुट वाई तलमाथि एउटै है फरक होला होइन ल यस्तो छ भने यहाँ अब माथि रुट आयो भने नि गर्ने तरिका यही हो हामीले के गर्नु हरको अनुपातिक गर्नु भनेको डिनोमिनेटरको रेसनलाइजेसन गर्नुपर्ने भएकोले जुन हाम्रो हर छ नि हरकोलाई मात्रै लेख्ने हेर्ने कहिलेकाहीँ हामीलाई अंशको गर न्युमिनेटरको गर माथिको भागलाई न्युमिनेटर अंश भनिन्छ गर भनौँ भने मात्रै गर्ने जेनरली भनेको हामीले के गर्छौँ भन्दाखेरि माथिको तलको रुट हटाउनु पर्ने भएकोले डिनोमिनेटरकै गर्छौँ ल यो भयो र अर्को भनेको सानो एउटा भनिदिन्छु जस्तो बी बाई ए रुट यक्स माइनस बी रुट वाई थियो भने त्यसलाई के गर्ने अघि हाम्रो ए रुट एक्स हुँदा एले मल्टिप्लाई गरेको थियो थिएन नि तर यहाँ हामी यदि सेम छ भने त कमन आइहाल्छ तान्नु परेन किनभने सेम ए छ भने ए कमन आइहाल्छ कुरा एउटै भइहाल्यो सेम छैन भने के मल्टिप्लाई गर्छौँ भन्दाखेरि ए रुट यक्स र बी रुट वाईले मल्टिप्लाई गर्छौँ यहाँ माइनस छ भने बिचमा प्लस लेख्छौँ थाहा छ नि के गर्छौँ भने सेमले मल्टिप्लाई गर्छौँ साइनलाई चेन्ज गर्छौँ ठिक छ सेम छैन भने सेम छ भने कन्सेप्ट कमन तानेर गर्दा भइहाल्छ कमन तान भने यता मल्टिप्लाई गर्नु पर्दैन अथवा मल्टिप्लाई गरेर गर्दा नि केही फरक पर्दैन रेसनलाइजेसन हामी यसरी गर्नुपर्छ रेसनलाइजेसन भनेको के अरे रुट हटाउने काम के अरे रुट हटाउने काम र अब हामी थर्ड नम्बरमा जाउँ थर्डमा अलिकति सिम्प्लिफिकेसन छ त्यसको लागि मैले बुझाएको थर्ड पर धेरै क्वेसन सोध्छ यसबाट
हेर है सिम्प्लिफाई भनेको यसमा सिम्प्लिफाई भनेको छ भने हामीले सल्भ मात्रै गर्ने यसलाई सल्भ गर्ने हैन सिम्प्लिफाई भनेको यसलाई जति हुन्छ जति गर्न सक्यो त्यति गर्ने अब यसरी सिम्प्लिफाई गर भनौँ भने कहिले के हुन्छ त क्वेशनमा भनेको डाइरेक्ट नै रेसनलाइजेसन डिनोमिनेटरको रेसनलाइज गर्छ गर भन्न सोध्दैन यहाँ हामी रुट छ हाम्रो मेन काम भनेको तलबाट रुट हटाउने तलबाट जहिले पनि के गर्ने रुट हटाउने है अब गरिहेरौँ यसलाई गरेर अब यस्तो गर्दा चाहिँ यो रेसनलाइजेसन जानेन भने एकदम घाटा हुन्छ तपाईँलाई 10 11 12 10 मा त पढा छ भने 11 12 भने एकदम सोधिरहने यदि म्याथ पढ्नु हो भने है चाहिन्छ त्यसरी मैले बुझ्नु होला यो भयो कतिले थाहा छ पनि होला हैन अब यसलाई गर्दाखेरि पहिले रेसनलाइजेसन गर्ने rationalizing each terms अब यसलाई पनि रेसनलाइज गर्ने यसलाई पनि रेसनलाइज गर्ने यसलाई पनि रेसनलाइज गर्ने अब 6/2√3 - √6 अब यसलाई रेसनलाइज कसरी गरिन्छ यस्तो हुँदाखेरि 2√3 र √6 ले जस्ता जस्तै मल्टिप्लाई गर्ने यहाँ बिचमा माइनस भएकोले यहाँ हामी के गर्छौं प्लस गर्छौं ठीक छ फर्स्ट रेसनलाइजेसन प्लस √6/√3 + √2 छ भने यसलाई केले गर्ने √3 - √2 /√3 - √2 अब अघि तपाईले सार्नु भएन है त्यो जुन फर्मुला छ त्यो सार्न सक्नुहुन्छ अलिकति फरवर्ड 20-30 सेकेन्ड जति हाम्रो भएको छ अहिले त्यसलाई फरवर्ड गरेर सार्न सक्नुहुन्छ जुन हाम्रो अघिको फर्मुला त्यो सार्न सक्नुहुन्छ है प्लस माइनस छँदै छ अब 4√3/√6 - √2 इन्टु √6 + √2 /√6 + √2 अब यो किन गरेको पनि म भन्दिन्छु अब चाहिँ भनिदिन्छु अघि मैले भन्न छुटाएँ क्या जस्तो यहाँ a - b र a + b यो दुईटा मल्टिप्लाई भएको a - b र a + b मल्टिप्लाई हुँदाखेरि के हुन्छ a² - b² मा जान्छ केमा जान्छ a² - b² मा जान्छ a² - b² गर्ने रुट हट्छ गर्दैन रुट छ भने रुट हट्छ नि त्यही भएर मैले गरेको है भएको अब यहाँ मल्टिप्लाई गरेको कति हुन्छ यहाँ माथि 6 2√3 + √6 यहाँ भनेको 2√3 - √6 2√3 + √6 भनेको कति हुने हो 2√3 को होल स्क्वायर a² - b² √6 को होल स्क्वायर a - b a + b भने a² - b² यति भयो अब यसको काम √6 इन्टु √3 - √2 यहाँ भनेको √3 को स्क्वायर माइनस √2 को स्क्वायर है यहाँ बिचमा माइनस छ 4√3 √6 + √2 /√6 को होल स्क्वायर माइनस √2 को होल स्क्वायर यो भयो अब माथि मल्टिप्लाई गरेर तल पनि ब्र्याकेट खोलौँ मैले डाइरेक्ट तल चाहिँ मल्टिप्लाई गरेँ माथि चेक गर्नुहोस् है 6 * 2 = 12 √3 अब यसरी मल्टिप्लाई हुँदा रुट भित्रको मल्टिप्लाई हुँदैन 6 र 2 √3 मल्टिप्लाई गर्दा 6 र 2 मात्रै मल्टिप्लाई हुन्छ 6 * 2 = 12 √3 प्लस 6 भनेको 6 √6 बाइ 2 √3 भनेको 2 को स्क्वायर भनेको यहाँ 2 √3 भनेको 2 √3 को होल स्क्वायर भनेको 2 को स्क्वायर पनि हो 2 को स्क्वायर 4 √3 को स्क्वायर 3 किनभने रुट र 3 के हुन्छ रुट र स्क्वायर काटिन्छ √3 माइनस √6 को स्क्वायर रुट र स्क्वायर काट्यो 6 रह्यो ठीक छ यो भयो प्लस अब मैले कमन नतानेको पनि यहाँ मल्टिप्लाई नगरेको पनि हुनेछ र पनि ठिक छ मल्टिप्लाई गरेर √6 * √3 भनेको रुट भन्ने चाहिँ मल्टिप्लाई हुन्छ नि 6 3 = 18 माइनस यहाँ भनेको √6 * 2 = 12 हो बाइ यहाँ √3 को स्क्वायर भनेको 3 √2 को स्क्वायर भनेको -2 हो माइनस यहाँ भनेको 4 √3 र √6 मल्टिप्लाई गर्दा 4 √6 3 = कति 18 रुट को मल्टिप्लाई हुन्छ प्लस यहाँ भनेको अब यहाँ माइनस छ हामीले यहाँ माइनस खोल्ने होइन किनभने हामी तल लेख्छौँ है अझै तल लेख्छौँ त्यसले माइनस खोल्ने ध्यान देऊ यसलाई यसरी लेख्दा पनि जहिले यसरी लेखिरहँदा पनि हुन्छ है त अहिले माइनस लेख्ने होइन यहाँ प्लसै हुन्छ 4 भनेको 4 √6 3 2 = 6 बाइ √6 को स्क्वायर भनेको 6 माइनस √2 को स्क्वायर भनेको 2 यति भयो है अब यहाँ हेरौँ 12√3 प्लस 6 √6 रुटबाट निस्किन्छ भने निकाल्दिने अब यो टाइममा भनेको रुटबाट निस्किन्छ भने निकाल्दिने बाइ 4 3 = 12 12 - 6 भनेको 6 भयो प्लस √18 बाट कति निस्किन्छ √18 बाट √18 भनेको 18 भनेको कति 2 9 = 18 3 3 = 9 म्हणजे 2 * 3 * 3 2 * 3 * 3 बाट कति हुने भयो 3√2 हुने भयो 2 * 3 यो √18 भनेको 3√2 हुने भयो √12 भनेको कति हुने भयो 2√3 हुने भयो
कति भने 2√3 हुने भयो है गरेर चेक गर्दा हुन्छ 3 - 2 भनेको कति भयो 1 भयो माइनस यहाँबाट भनेको 4 √18 भनेको अहिले भर कति आएको थियो 3√2 आएको थियो मा प्लस 4√6 6 हुँदैन है यो भयो 6 - 2 भनेको कति 4 भयो ठिक छ अब यो 6 तलकोलाई काटिन्छ भने काटिदिने अथवा एलसीएम लिने यहाँ काटिन्छ क्या यहाँबाट 6 कमन आयो भने 6 काटिन्छ भने 6 कमन तान्ने 6 डाइरेक्ट काटिदिने 6 कमन आयो भने कति रहन्छ 2√3 प्लस मैले यहाँ नगरेको नि हुँदैन यहाँ √6 भयो बुझ्नुलाई यहाँ मल्टिप्लाई गरेर बुझाउनको लागि प्लस बाई 6 भयो प्लस यहाँबाट कमन आउँछ आउँदैन 3√2 माइनस 2√3 ब्राकेटमा लेखेँ मैले यहाँ प्लस यहाँ भनेको माइनस यहाँबाट 4 कमन आउँछ र 3√2 माइनस होइन प्लसै हो है यहाँ माइनस मल्टिप्लाई गरेको छैन अहिले प्लस 4√6 किनभने ब्राकेट छँदैछ बाई 4 4 र 4 काट्यो यो 6 र 6 पनि काट्यो यहाँ थोरै है अलिकति यहाँ यतिको मैले जल्दी गरिसकेँ यहाँ 4 कमन आउँदा यहाँ 4 पनि छुटेछ यहाँ 4/6 भयो यति भयो है अब 4 काटिन्छ हाम्रो यहाँ त 1 छ यसले फरक पर्दैन यहाँ 6 काटिन्छ यता थोरै गरिदिन्छु म कति रहन्छ यहाँ 2√3 प्लस √6 रहन्छ यहाँ 2√3 प्लस √6 रहन्छ यहाँ भनेको प्लस 3√2 माइनस 2√3 रहन्छ हो माइनस 2√3 रहन्छ यहाँ 4 काट्यो माइनसले ब्राकेट खोलौँ माइनस 3√2 माइनस प्लस माइनस √6 अब हेरौँ कुन काटिन्छ कि काटिँदैन चेक गरौँ 2√3 प्लस छ यहाँ 2√3 माइनस छ काट्यो यहाँ √6 प्लस छ यहाँ √6 माइनस छ काट्यो माइनस 3√2 र यहाँ प्लस 3√2 छ काट्यो भने चाहिँ 0 आयो आन्सर एन्सर लास्टमा जम्मा 0 आउने रहेछ यत्रो गर्नु पर्यो है अलिकति अप्ठ्यारो छ हेर्दाखेरि अलिकति अप्ठ्यारो देखिएला अलिकति अप्ठ्यारो गरेको धेरै लामो खालको अलिकति झ्याउ खालको होला तर गर्न तपाईँले प्र्याक्टिस गर्दै गर्नु भने सजिलोसँग सल्भ गर्न सक्नुहुन्छ 3 नम्बरको यति भयो अब हामी 4 नम्बरतिर जाउँ अब हेरौँ 4 नम्बरको क्वेसन छ के भन्दाखेरि √3 प्लस √2 बाई 3√3 माइनस 2√2 इज इक्वल टु x प्लस y √6 फाइन्ड x एन्ड y भन्छ x र y निकाल अथवा कहिले सल्भ भन्न सक्छ है जहिले डाइरेक्ट सल्भ भन्छ अनि यस्तो मात्रै यति मात्रै दिन्छ त यहाँदेखि यहाँ मात्रै दिन्छ सल्भ भन्नु भने x र y को भ्यालु निकाल्नुपर्छ भनेर x र y निकाल्नुपर्छ भनेर कुरा थाहा पाउनु पर्यो है अब यहाँबाट हेरौँ पहिला हामी यो भ्यालु छ जुन छ यसलाई हामी के गर्छौँ भन्दाखेरि रेसनलाइज गर्छौँ के गर्छौँ रेसनलाइज गर्छौँ अनि चेक गर्छौँ के हुन्छ भनेर है अलिकति बाहिर अलिअलि डिस्टर्बेसन आवाज आइरहेको त्यसलाई अलिकति इग्नोर गर्नु होला र जुन हाम्रो एलएचएस छ यो लिन्छौँ है सोलुसनमा एलएचएस भनेको कति छ √3 प्लस √2 एलएचएस इज इक्वल टु √3 प्लस √2 बाई 3√3 माइनस 2√2 छ हो यसलाई रेसनलाइज गरौँ रेसनलाइजिङ भन्दा पनि हो रेसनलाइज नगरिकन डाइरेक्ट लेख्दा भइहाल्छ है √3 प्लस √2 बाई 3√3 माइनस 2√2 अब रेसनलाइज गर्दा के हुनु पर्यो अब हामीले किन रेसनलाइज गरेको भन्दाखेरि रुट माथि छ यता भनेको रुट माथि छ y √6 छ नि त होइन y √6 माथि भएकोले हामीले तलकोलाई रेसनलाइज गरेको त्यसैले हामीले तल के गर्छौँ तर यदि यहाँ 1 बाई x प्लस y √6 थियो भने के गर्थ्यौँ माथि गएर रेसनलाइज गर्थ्यौँ है रेसनलाइज भनेको माथिकोलाई जुन हाम्रो माथिको भ्यालु त्यसलाई रेसनलाइज गर्थ्यौँ अब के अहिले चाहिँ के गर्छौँ तलकोलाई गर्छौँ हेरौँ कति भयो 3√3 प्लस 2√2 बाई 3√3 माइनस 2√2 हो त होइन प्लसै हुन्छ तल माथि प्लसै गर्नुपर्छ भनेको होइन यहाँ माइनस भने दुइटै भनेको के हुन्छ प्लस हुन्छ यो मल्टिप्लाई गरौँ √3 प्लस √2 इन्टु 3√3 प्लस 2√2 बाई 3√3 माइनस 2√2 र 3√3 प्लस 2√2 भनेको कति हुन्छ a माइनस b a प्लस b a स्क्वायर माइनस b स्क्वायर हो a स्क्वायर माइनस b स्क्वायर अब माथि हेरौँ √3 प्लस √2 मल्टिप्लाई गर्दा √3 इन्टु √3 √3 इन्टु 3 √3 भनेको 3 रुटमा √3 इन्टु √3 भनेको कति हुन्छ अब एउटा कुरा मैले अघि भनि नै होला जस्तो √x इन्टु √x भनेको हाम्रो के हुन्छ x हुन्छ है रुटभित्र मल्टिप्लाई सेम छ सेम भ्यालु मल्टिप्लाई गरेर नि x हुन्छ किन भन्दाखेरि √x इन्टु √x भनेको √x स्क्वायर हो √x स्क्वायर र x काटिन्छ स्क्वायर र रुट काटिन्छ x आउँछ आन्सर त्यसले मैले डाइरेक्ट भन्दैछु 3√3 र √3 मल्टिप्लाई गर्दा कति भयो 3 इन्टु 3 हुने भयो √3 इन्टु √3 भनेको 3 छँदैछ प्लस यसलाई गर्दा 2 रुटमा 6 हो 2√6 √2 र यो मल्टिप्लाई गर्दा प्लस है के अरे 3√6 भयो √2 इन्टु √3 भनेको √6 3 छँदैछ है 3√6 भयो यसलाई मल्टिप्लाई गर्दा प्लस 2 √2 इन्टु √2 भनेको इन्टु 2 बाई यहाँ भनेको 3√3 भनेको 3 को स्क्वायर 9 √3 को स्क्वायर 3 माइनस
2 को स्क्वायर 4 इन्टु रुट 2 को स्क्वायर 2 यति भयो हो इजिकल टु 3 3 कति 9 प्लस 2 रुट 6 प्लस 3 रुट 6 कति हुन्छ 5 रुट 6 हो नि 2 रुट 6 प्लस 3 रुट 6 भनेको 5 रुट 6 प्लस 2 2 भनेको 4 बाई 9 3 कति 27 माइनस 4 2 भनेको कति 8 इजिकल टु 9 प्लस 4 भनेको कति 13 प्लस 5 रुट 6 बाई 27 माइनस 8 भनेको कति हुन्छ 27 मा 8 घटाउँदा कति हुन्छ 19 हो यति आयो अब यसलाई यति त आयो योसँग गरे कम्पेयर गर्ने हेरौँ अब नाउ यसलाई इजिकल टु के लेख्ने यसलाई अझै पनि के लेख्न सक्छ इजिकल टु 13/19 प्लस 5/19 रुट 6 लेख्न सकिन्छ यसले टुक्राउने रुट 19 भनेको यही हो नि तल 19 छ 19 भनेको 13/19 प्लस 5/19 रुट 6 भयो यति थाहा छ तपाईँलाई गराउँछ अब नाउ के गर्ने भन्दाखेरि 3 र 13/19 प्लस 5/19 रुट 6 इजिकल टु के हो x प्लस वाई रुट 6 हो x प्लस वाई रुट 6 भयो हो नि यसले चाहिँ भनेको यो छ यसले चाहिँ यहाँ यो इजिकल टु यो हो नि त यसलाई हामीले टुक्राएर यति बनाएको सेलेक्सन गर्दै गर्दा यति आयो त्यसैले यो दुईटा भनेको के हुने भयो इक्वल हुने भयो देयरफोर x इजिकल टु 13/19 र y इजिकल टु 5/19 किन x र y खरी डाइरेक्ट आयो भन्दाखेरि यहाँ y सँग रुट 6 छ भने चाहिँ रुट 6 सँग मल्टिप्लाई भएको जुन भ्यालु छ त्यो भनेको y सँग इक्वल हुन्छ है रुट 6 सँग मल्टिप्लाई भएको यो छ भने चाहिँ यो सँग मल्टिप्लाई भएको 5/19 यहाँ भनेको y के हुने भयो यहाँ y इजिकल टु 5/19 अथवा यहाँ इक्वेटिङ गरौँ न हैन इक्वेटिङ बोथ साइड गरौँ इक्वेटिङ मतलब लेख्दा पनि भयो इक्वेटिङ इजिकल टु x इजिकल टु 13/19 y इजिकल टु 5/19 ठीक छ y इजिकल टु कति भयो 5/19 हुने भयो यो तरिका भयो यो अलिकति कहिलेकाहीँ सोध्ने खालको क्वेसन हो त्यसैले मैले यो गरिदिएको है त ल यो भयो हाम्रो 4th नम्बरको क्वेसन अब 5th रे जाउँ यो कुरा बुझ्यो होला नि हैन रुट 6 सँग मल्टिप्लाई भएको जुन छ त्यही भनेको y सँग यहाँ y छ यहाँ त्यही भएर यहाँ भनेको y सँग बराबर हुने हो 5/19 ल यो भनेको हाम्रो 4 नम्बरको भयो अब हामी के गर्नु भन्दाखेरि 5 नम्बरतिर जाउँ 5 नम्बरमा के भन्दाखेरि x स्क्वायर माइनस 3x प्लस 5 माइनस x स्क्वायर माइनस 4x प्लस 4 इजिकल टु 1 यहाँ अलिकति छुटो है यहाँ सल्भ भन्न दिएको हुन्छ माथि सल्भ भन्न सोधेको हुन्छ अनि x को भ्यालु निकाल्नु पर्ने भन्नु बुझ्दा भयो है अब अघि चाहिँ हामीले 2 नम्बरमा के गर्थ्यौं एउटा रुट थियो एउटा रुट हुँदा के भन्थे भन्दाखेरि रुट एक ठाउँमा राख्ने रुट हुँदा बाहेकको अर्कोतिर राख्ने इजिकल टु भन्दा अर्को साइडमा राख्ने भनेको थिएँ अब यतिखेर यहाँ दुईटा रुट छ दुईटा रुट हुँदा रुट एक ठाउँमा राखिदैन के गर्नु पर्छ भन्दाखेरि यदि दुईटा रुट है सुन्नुस् न दुईटा रुट छ भने एउटा रुट एकतिर राख्ने अर्को रुट अर्कोतिर राख्ने भन्नु मतलब यसलाई मैले x स्क्वायर माइनस 3x प्लस 5 नै राखेँ है यहाँ इजिकल लेख्नु यहाँ छ भने चाहिँ अर सुरुमा हामी त्यतिकै लेख्यौँ हैन इजिकल टु 1 यो भनेको यता कति भयो प्लस x स्क्वायर माइनस 4x प्लस 4 अब रुट र यो गर्दा त मोडल अप्ठ्यारो होला स्क्वायरिङ गर्दा भन्ने होला अप्ठ्यारो हुन्छ तर सल्भ चाहिँ हुन्छ है सल्भ हुन्छ अब स्क्वायरिङ बोथ साइड गरौँ अब स्क्वायरिङ बोथ साइड गर्दा कति आउने भयो यहाँ भनेको रुट र स्क्वायर हट्छ x स्क्वायर माइनस 3x प्लस 5 भयो इजिकल टु यहाँ भनेको 1 प्लस यसको होल स्क्वायर हुन्छ नि हैन यसको 1 प्लस रुट x स्क्वायर माइनस 4x प्लस 4 को कति होल स्क्वायरमा गयो अब यसलाई स्क्वायरको फर्मुला लगाउँ x स्क्वायर माइनस 3x प्लस 5 इजिकल टु a प्लस b को होल स्क्वायर भनेको फर्मुला के हो a स्क्वायर प्लस b स्क्वायर कतिले लेख्दिने गर्छ त्यो हैन a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a स्क्वायर भनेको 1 को स्क्वायर 2ab भनेको 2 इन्टु 1 इन्टु b भनेको रुट x स्क्वायर माइनस 4x प्लस 4 प्लस b स्क्वायर भनेको यसको स्क्वायर भनेपछि x स्क्वायर माइनस 4x प्लस 4 अब यसलाई के गरौँ अब भन्दाखेरि अब चाहिँ यहाँ अब हेरौँ न यो इक्वेसनमा के भयो एउटा मात्रै के भयो रुट भयो रुट भित्र एउटा मात्रै टर्म भयो भने बाँकीलाई यता ल्याउने x स्क्वायर र x स्क्वायर काट्यो माइनस 3x माइनस 4x यता आउँदा कति भयो प्लस 4x हुने भयो प्लस 5 छ प्लस पाउँदा यता आउँदा माइनस 4 यो 1 को स्क्वायर पनि 1 छ नि त 1 भनेपछि यता आउँदा के भनेको माइनस 1 इजिकल टु 2 इन्टु 1 भनेको 2 रुट x स्क्वायर माइनस 4x प्लस 4 भयो माइनस 3x प्लस 4x भनेको x 5 माइनस 4 माइनस 1 भनेको 0 5 माइनस 4 भनेको 1 1 माइनस 1 भनेको 0 x इजिकल टु 2 रुट x स्क्वायर माइनस 4x प्लस 4 भयो फेरि स्क्वायरिङ बोथ साइड गर्ने स्क्वायरिङ बोथ साइड गर्ने हो स्क्वायरिङ बोथ साइड गर्दा के हुन्छ
यक्स स्क्वायर यक्सको स्क्वायर यक्स स्क्वायर 2 रुट यक्स स्क्वायर माइनस 4x प्लस 4 को कति हुन्छ होल स्क्वायर यक्स स्क्वायर यता छँदैछ इजिकल 2 को स्क्वायर भनेको 4 2 पनि छ है 2 को स्क्वायर पनि गर्नुपर्छ 2 को स्क्वायर 4 यतिको स्क्वायर भनेको काटिन्छ रह्यो यक्स स्क्वायर माइनस 4x प्लस 4 अब यसलाई सल्भ गर्नु है कति हुन्छ भन्दाखेरि यो स्क्वायर गर्दा यति भयो हैन यक्स स्क्वायर इजिकल टु 4 इन्टु यक्स स्क्वायर भनेको 4x स्क्वायर 4 इन्टु माइनस 4x भनेको माइनस 16x 4 इन्टु 4 भनेको प्लस 16 यक्स र उता कति भयो 3x स्क्वायर माइनस 16x प्लस 16 हो अब यहाँबाट क्वाड्रिफिकेसनमा गयो नि हैन यो भनेको त क्वाड्रिफिकेसन गयो क्वाड्रिफिकेसन कसरी सल्भ गर्ने भन्दा यहाँ 16 छ यहाँ 3 छ 16 र 3 मल्टिप्लाई गर्दा हुन्छ 48 इन्टु गर्दा 48 यहाँ कति छ साइन प्लस प्लस गर्दा कति यहाँ 16 प्लस गर्दा 16 48 इन्टु गर्दा 48 16 जोड्दाखेरि 16 नम्बर खोज्नु पर्यो त्यो कसरी खोज्ने भने 48 2 ले 24 24 प्लस 2 भनेको 26 16 होइन नि त हैन 2 2 ले 12 2 टु द 4 हो 12 प्लस 4 भनेको 16 भनेपछि यहाँ 16 मा कति राख्नु सक्यो 12 प्लस 4 राख्ने 4x प्लस 16 इजिकल टु 0 कता आएर यहाँबाट लेख्न सकिन्छ नि यहाँदेखि इजिकल टु 0 हुन्छ है इजिकल टु 0 लेख्न छुटेछ थोरै यति भयो यसलाई सल्भ गरौँ कति हुन्छ 3x स्क्वायर को 3x स्क्वायर भइहाल्यो माइनस 12 इन्टु x 12x माइनस प्लस माइनस 4 इन्टु x भनेको 4x प्लस 16 छँदैछ प्लस 16 इजिकल टु 0 3x स्क्वायर माइनस 2x 12x मा कमन कति आउँछ 3x कमन आउने भयो यहाँ रह्यो x 3 आइसकेको छ x स्क्वायर भन्दा x आइसक्यो माइनस 3x मा भनेको माथि 4 आउने भयो x माइनस 4 माइनस 4 कमन जाँदा कति ने भयो माइनस 4 कमन जाँदा 4 यता आइसक्यो x को ठाउँमा x रह्यो माइनस प्लस माइनस 16 को ठाउँमा 4 आइसक्यो भने चाहिँ बाँकी रह्यो 4 x माइनस 4 र 3x माइनस 4 is equal to 0 so either x minus 4 is equal to 0 x is equal to 4 or 3x minus 4 is equal to 0 x is equal to 4 by 3 अथवा 3x is equal to 4 x is equal to 4 by 3 x is equal to कति आयो 4 by 3 आयो थाप्न हो therefore x is equal to 4 or 4 by 3 यति नै हाम्रो आन्सर भयो है 4/3 अथवा 4 आउने र x को भ्यालु फाप नम्बर क्वेशन यति भयो अलिकति अप्ठ्यारो खालको छ दुईटा आयो भने कसरी गर्ने अरे एउटालाई एकतिर अर्कोलाई एकतिर अब तीनटा आयो भने के गर्ने तीनटालाई एकतिर तीनटा क्वेशन सोध्दैन र भन्दै है तीनटा आयो भने एकतिर एउटा छ अर्कोतिर दुईटा रुट भएको राख्ने भ्यालु भइहाल्छ है त ल त्यसो गर्दा तीन चोटी स्क्वायरिङ गर्नुपर्ने अवस्था आउन सक्छ र अब अर्को हामी गर्न भन्दा 6 नम्बरको प्रब्लम लास्ट प्रब्लम छ 6 नम्बर अलिकति अप्ठ्यारो खालको क्वेशन पनि छ त्यो हेर्दाखेरि तर गर्दाखेरि सजिलै हुन्छ अब हेरौँ 6 नम्बर नै सल्भ भनेको छ यसमा x कै भ्यालु निकाल्नु पर्ने हेरौँ त कस्तो खालको क्वेशन छ है अलिकति हेर्दा सजिलो खालको लागे पनि अलिकति गर्दा अलिकति अप्ठ्यारो खालको छ तर अप्ठ्यारो लागे पनि सजिलो छ गर्न चाहिँ बुझौँ अब हेरौँ है त सुरुमा के गर्ने भन्दाखेरि अब यस्तो छ भने हामी के गर्नु पर्यो भन्दाखेरि यसलाई क्रस मल्टिप्लाई गर्नु पर्यो यो 1 - x र यता लानु पर्यो किनभने रुटलाई रुटतिर एक ठाउँमा एउटा मात्रै राख्ने किनभने यहाँ रुटमा टोटल स्क्वायर गर्यो भने के हुन सक्छ त्यसैले मैले मल्टिप्लाई छ र पनि यसलाई उता लाने रुट 1 + bx / 1 - bx यो 1 + x यहाँ मल्टिप्लाई भएकोले माथि जाने भयो कति 1 + x माथि जाने भयो मुनि भनेको 1 - x जाने भयो यो 1 - x तल मुनि जाने भयो है 1 * 1 + x त 1 + x भइहाल्यो ल अब के गरौँ यहाँ रुट छ भने चाहिँ रुटहरुमा के गर्नु पर्यो स्क्वायरिङ गर्नु पर्यो स्क्वायरिङ बोथ साइड के हुन्छ 1 + bx / 1 - bx रुट को स्क्वायर इज इक्वल टु 1 + ax / 1 - ax को पनि स्क्वायर रुट र स्क्वायर काट्यो रह्यो 1 + bx / 1 - bx इज इक्वल टु यहाँ 1 + ax / 1 - ax भनेको 1 + ax को स्क्वायर / 1 - ax को स्क्वायर यही हो नि है और लेख्न छुटाउनु भएन और 1 + bx / 1 - bx इज इक्वल टु स्क्वायर को फर्मुला है a² + 2ab + b² भनेको a² x² हो नि ax को होल स्क्वायर बाइ 1 - ax को स्क्वायर भनेको 1² - 2 * 1 * ax + ax है 1 * 2 * ax है सरी 2ax भएछ ax हो नि प्लस a² x²
यतिमा गयो नि। अब के गरौँ, अब हामी के गर्छौँ भन्दाखेरि क्रस मल्टिप्लाई गर्छौँ है। तर सुरुमा एकछिन फर्स्ट चाहिँ लेखिराखौँ, यहाँ मल्टिप्लाई गरेको छैन। 1 + bx / 1 - bx इजिकल टु यहाँ कति हुन्छ 1 को स्क्वायर भनेको 1, 2 × 1 × x भनेको 2ax, यो a स्क्वायर x स्क्वायर भनेको प्लस a स्क्वायर x स्क्वायर भइहाल्यो बाई तल 1 को स्क्वायर भनेको 1 माइनस ठाउँमा माइनस 2 × 1 × ax भनेको 2ax, x स्क्वायर a स्क्वायर x स्क्वायर भनेको प्लस a स्क्वायर x स्क्वायर। क्रस मल्टिप्लाई गरौँ है। क्रस मल्टिप्लाई गर्दा कति हुन्छ और 1 + bx × 1 - 2ax + a स्क्वायर x स्क्वायर गऱ्यो भने इजिकल टु यता भनेको 1 - bx 1 + 2ax + a स्क्वायर x स्क्वायर। थोरै ठाउँ सानो भयो त्यसैले मैले तल लेख्थेँ है। अब मल्टिप्लाई गरेर हेरौँ, अप्ठ्यारो छैन सही सुनिसी भन्नाले 1 ले मल्टिप्लाई गर्दा केही चेन्ज आउँदैन भने चाहिँ 1 - 2ax + a स्क्वायर x स्क्वायर भयो। bx ले चाहिँ चेन्ज हुन्छ है, bx × 1 भनेको प्लस bx, bx ले यहाँ मल्टिप्लाई गर्दा माइनस 2ab x स्क्वायर भयो। यो गर्दा bx र 2ax मल्टिप्लाई गर्दा माइनस 2ab x स्क्वायर प्लस bx र यो मल्टिप्लाई गर्दा के भयो a स्क्वायर b x को कति क्युब प्लस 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 भइहाल्यो इजिकल टु यता भनेको 1 ले मल्टिप्लाई गर्दा केही चेन्ज भएन 1 + 2ax + a स्क्वायर x स्क्वायर भयो हो। अब bx ले मल्टिप्लाई गर्दा माइनस है, माइनसले फरक पार्छ, माइनस bx × 1 भनेको माइनस bx माइनस प्लस माइनस bx × यो गर्दाखेरि कति हुन्छ 2ab x स्क्वायर माइनस प्लस माइनस योतिर मल्टिप्लाई गर्दा a स्क्वायर b x क्युब यो हुने भयो माइनस a स्क्वायर b x क्युब। अब यता यता कति यहाँ +1 यो +1 इजिकल टु भन्दा यताउता भएकोले 1 1 काट्यो है। यो a स्क्वायर x स्क्वायर यहाँ a स्क्वायर x स्क्वायर प्लस प्लस भएको यो पनि काट्यो, यहाँ माइनस 2ab x स्क्वायर यहाँ पनि माइनस 2ab स्क्वायर यो पनि काट्यो। रह्यो कति भन्दाखेरि यहाँ भनेको माइनस 2ax + bx + a स्क्वायर b x क्युब। यता कति रह्यो भन्दाखेरि 2ax - bx - a स्क्वायर b x क्युब यति रह्यो। ठिक छ, यसलाई यता ल्याउँ माइनस 2ax यता माइनस 2ax भयो प्लस bx माइनस bx यता प्लस bx इजिकल टु इजिकल टु यतै लेखौँ न हैन प्लस a स्क्वायर b x क्युब माइनस a स्क्वायर b x क्युब सरी प्लस है, यो माइनस यता प्लस इजिकल टु हाम्रो कति 0 माइनस 2ax भनेको माइनस 4ax हो प्लस bx × bx + bx भनेको 2bx a स्क्वायर b x क्युब प्लस a स्क्वायर b x क्युब भनेको प्लस 2a स्क्वायर b x क्युब इजिकल टु 0। अब यहाँबाट कमन आउँछ आउँदैन हेर्नु त, तिनटैबाट कमन आउँछ तर यहाँ x भएकोले यहाँ पनि x भएकोले जोडिदिउँ माइनस 4a + 2b x प्लस 2a स्क्वायर b x क्युब इजिकल टु 0। दुईटैबाट x कमन तानौँ, x रह्यो भने कति रहन्छ यहाँ माइनस 4a + 2ab लाई मैले के लेखेँ भन्दा 2b - 4a लेखेँ 2b - 4a प्लस कति लेखेँ यहाँ 2a स्क्वायर b x स्क्वायर इजिकल टु 0 हो नि माइनस 2ab 2a स्क्वायर b स्क्वायर x इजिकल टु 0 आयो, बाँकी भनेको यति रहने भाइ और x इजिकल टु 0 भने x 0/x भनेको x भइहाल्यो है और 2b - 4a प्लस 2a स्क्वायर b x स्क्वायर इजिकल टु 0। यसलाई उता लगाउँ 2a स्क्वायर b x स्क्वायर इजिकल टु हामीले के छुट्याएँ ठिक छ यसलाई उता कति भन्दाखेरि माइनस 2b प्लस 4a भएको भएन 2b - 4a माइनस 2b प्लस 4a यहाँबाट चाहिँ 2 पनि आउँदो रहेछ, मैले 2 काट्ने हैन a स्क्वायर b x स्क्वायर इजिकल टु माइनस b प्लस 2a हो। यो 2 यता कमन जाने 2 काट्यो। अब x निकाल्नु पर्यो भने x स्क्वायर इजिकल टु माइनस b प्लस 2a लाई के लेख्न सक्यो 2a - b बाई a स्क्वायर b हो x स्क्वायर इजिकल टु 2a - b बाई a स्क्वायर b भयो। अब म कहाँ हाल्दिउँ थोरै ल, यो तपाईँले सार्न सक्नुहुन्छ ठ्याक्क भिड पज गरेर सर सार्नु है, म यहाँ थोरै मेटाएर गरेको यहाँ क्वेसन तपाईँले पछाडि हेर्न सकिहाल्नुहुन्छ। यसलाई मैले के लेख्न सकेँ x इजिकल टु
रुट अन्डर 2a माइनस बी बाई ए स्क्वायर बी यत्तिकै छोडे पनि भयो, अथवा यक्स इक्वल टु ए स्क्वायर बाहिर आउँछ भने 1/a रुट अन्डर 2a माइनस बी बाई बी लेख्न सक्यो। ठिक छ, यक्स इक्वल टु सल्भ गर्नु भने चाहिँ यक्सको भ्यालु हामीले निकाल्यौँ, यति नै हाम्रो यक्स इक्वल टु आउने भयो। यक्स इक्वल टु 0 पनि हुन्छ, यहाँ यक्स इक्वल टु 0 पनि हुन्छ, तर मैले यक्स इक्वल टु 0 लेखिरहेको यति नै भइहाल्छ। ल यति भयो आजको भिडियो। आजको भिडियोमा हामीले रेडिकल र सर्टको बारेमा कुरा गऱ्यौँ, यति नै छ। अलिकति लास्टमा अलिकति भिडियो लामो हुन्छ भनेर अलिक छिटो बोल्दैछु होइन। गरेको तरिका बुझ्यो होला, गरेको बुझ्दैन भने मलाई कहाँ बुझेन है ठ्याक्कै एकचोटि स्क्रिनसट लिनु होला, स्क्रिनसट लिएर मलाई म्यासेज गर्न सक्छ, ठक्क गोल लगाएर कहाँ चाहिँ बुझेन भनेर म्यासेज गर्न सक्छ, मैले बुझाउने कोसिस गर्नेछु। त्यहाँ बुझ्नु भयो भने भइहाल्छ, तर एकचोटि फेरि यो गरेको क्वेसन हेर्न सक्नुहुन्छ है। ल यति भयो आजको भिडियो। आजको भिडियोमा हामीले सर्टको बारेमा गऱ्यौँ। अब आउने भिडियोमा भनेको हाम्रो अल्जेब्राको बाँकी पार्ट कन्टिन्यू हुनेछ। थ्याङ्क यू सो मच। र प्र्याक्टिस प्रब्लम मैले यसमा दिन्छु छैन, किनभने यस्तो खालको क्वेसन छ, तपाईँले मोडल क्वेसनबाट सल्भ गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।